मेरो अग्रज हुनुहुन्छ डाक्टर निर्मल मणि अधिकारी सर, किनभने मेरो उहाँ पछाडिको म सक्सेसर हो। काठमाडौँ युनिभर्सिटीमा मिडिया स्टडिज डिपार्टमेन्टमा कोअर्डिनेटरको रूपमा मैले कार्यरत छु। उहाँ पछाडिको कार्यहरू गर्न सुरु गरेको हो र उपस्थित यहाँ जरो किलो प्रतिष्ठानमा आबद्ध हुनुभएका साथीहरू, यसरी मलाई एउटा आफ्नो विषयसँग सम्बन्धित विषयलाई लिएर चाहिँ आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। धन्यवाद पनि यस मानेमा कि नेपालमा वास्तवमा मैले पोलिटिकल कम्युनिकेसन जब मैले 2010मा स्विडेनबाट पढेर आएँ, विभिन्न मैले पोलिटिकल पार्टीका लिडरहरूलाई यस विषयमा अवगत गराएँ। मैले यस्तो पढेर आएको छु भन्दाखेरि उहाँहरूलाई अचम्म लाग्यो, नेपालमा पनि पोलिटिकल कम्युनिकेसनको कुरा गर्ने मान्छे रहेछन् भनेर उहाँहरूले निकै एप्रिसिएट गर्नुभएको थियो। र त्यो दरमियानमा चाहिँ ल काम गरौँ न पनि भन्नुभयो, तर कस्तो भने सबैले भोलुन्टरीली मात्रै काम गरौँ भन्ने आयो। वास्तवमा एउटा प्रोफेसनलिजमको एथिक्स पनि नभएको कन्टेक्स्टमा आज हामी पोलिटिकल कम्युनिकेसनमा को विषयमा चाहिँ यहाँ चर्चा गर्न गइरहेका छौँ। कति इम्पोर्टेन्ट छ यो विषय, किन हाम्रो सोसाइटीलाई चाहिएको छ, नेपालको कन्टेक्स्टमा अझ झन् यस्तो अब आमूल परिवर्तनको हामी कुरा गर्छौँ। वास्तवमा परिवर्तन चाहिँ संस्थागत भएको छ कि छैन, अथवा राजनीतिको कुरा गर्छौँ, राजनीति चाहिँ कसरी गर्ने त, के पहिलेकै ढर्राबाट जाने हो कि अध्ययन अनुसन्धान अथवा रिसर्च बेस्ड पोलिटिक्स गर्ने हो भन्ने कुरामा हाम्रो आजको यो चाहिँ मेरा भनाइहरूमा केन्द्रित रहनेछु। र सबभन्दा पहिला चाहिँ यो अलिकति इन्फर्मल टाइपको पनि हुन्छ, कस्तो भने इन्टरेक्टिभ। मैले एकदमै क्वेसनरहरू आओस् भन्ने किसिमबाट म पनि क्वेसन गर्छु, यहाँहरूले पनि क्वेसन गरिरहनु भयो भने मलाई सान्दर्भिक हुन्छ र सजिलो सहज पनि महसुस हुन्छ। किनभने हामीले अरू कोर्सहरू पढाइराखेका हुन्छौँ, ठ्याक्कै पोलिटिकल कम्युनिकेसन भनेर चाहिँ अहिलेसम्म नगरेको र पहिलेको पढेको आधारमा म आजका यो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अब यहाँले नयाँ पोलिटिकल पार्टीको रूपमा दर्ता गर्दै हुनुहुन्छ आगामी केही हप्तामा, जुन चाहिँ एकदम स्वागत योग्य कुरा छ। र त्यो कन्टेक्स्टलाई हेरेर मैले आजको प्रेजेन्टेसन बनाएको छु। किनभने अहिले त हामी ठ्याक्क पोलिटिकल पार्टी भन्न त्यसरी छैन, अहिलेको सन्दर्भमा लाई मात्र हेर्दाखेरि सान्दर्भिक नहोला, तर भोलिका दिनमा चाहिँ पक्कै पनि मैले प्रस्तुत गरेका विषयहरूले यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेको छु। त्यही सन्दर्भमा एकदमै सामान्य कुरा हामीले कसरी पोलिटिक्स कम्युनिकेसन र आम पब्लिकलाई जोड्छौँ भन्ने कुराहरू यो पोलिटिकल कम्युनिकेसनमा पढ्छौँ। जस्तै मैले एउटा सामान्य क्वेसन गरेँ भने हालको प्रधानमन्त्री को हुनुहुन्छ वनस्पति भने यहाँ सबैले मलाई लाग्छ एन्सर दिनुहुन्छ को हुनुहुन्छ भन्नुहोस् त? केपी शर्मा ओली। उहाँ कहाँबाट जित्नुभएको थाहा छ? झापा दमकबाट। उहाँसँगै प्रतिस्पर्धी को हुनुहुन्थ्यो थाहा छ? मलाई लाग्छ पक्कै उहाँसँग प्रतिस्पर्धी पक्कै हुनुहुन्थ्यो। त्यही पोलिटिक्स भनेकै यही हो, जो जित्नुभयो उहाँ सबैलाई थाहा छ, जो प्रत्याशी हार्नुभयो नि चाहे एकै भोटले किन नहार्यो थाहा छैन। उहाँका पनि त पोलिटिकल एजेन्डाहरू थिए होला, उहाँले पनि त्यहाँका जनताहरू सबलाई आश्वासन दिनुभएको थियो होला। आज उहाँ कहाँ हुनुहुन्छ? पोलिटिक्स भनेको जित्नको लागि हुनुपर्छ नम्बर 1। जस्तो सुकै अब अनैतिक काम गर्नु भएन, एथिक्सलाई नाग्नु भएन, तर जनताको मन जितेर जित्नै पर्छ। जितेपछि मात्रै आफ्ना कुराहरू आफ्ना एजेन्डाहरू राख्न पाइन्छ अनि डिसिजन मेकिङ प्रोसेसमा आफूले खोजेको देशलाई एउटा ट्रान्सफर्मेसन गर्न सकिन्छ, ट्रान्सफर्म गर्न सकिन्छ। अनि त्यो प्राइम मिनिस्टरको नाम कसरी थाहा भयो त? फेरि भेटिया त छैन होला पक्कै पनि, कसले जानकारी गरायो भन्नुहोस् त? मिडियाले हो। त्यो व्यक्तित्व कुन लेभलमा पुर्याउने, जनताको के छ भावना, त्यो यसच उसले के खोजिरहेको छ भने सबै हामीलाई डे टु डे त्यो इन्फर्म गर्ने काम, त्यो अवेरनेस भन्नुहोस्, त्यो एडुकेट भन्नुहोस्, जेसुकै नाम दिनुहोस् न, सबै काम गर्ने भनेको मिडिया कम्युनिकेसन। हाम्रै लाइफमा हेर्नुहोस् त, बिहान उठेर पहिला के गरिन्छ? समाचारै सुनिन्छ। केही नभएर हामी केही मोबाइलै चलाउन थाल्छौँ,
रेडियो सुनेला, पत्रिका पढेला, अफिस गयो त्यही इमेलै गर्न थालेका हुन्छौँ, त्यही न्युज पेपरै सर्च गरिराखेको हुन्छौँ, बेलुका हामी यसै इन्टरेक्सन गरिराखेको हुन्छौँ आफ्नो सबैसँग। अझ घरमा गयो प्राइम टाइम भनेर ट्याक्क टेलिभिजन कतिखेर आउँछ सबै। अनि सोध्ने बेला पनि भोलि के आउँछ त यसको फलोअप, आज एउटा एक्सिडेन्ट भयो भोलि कस्तो न्युज आउने हो, यसको अरू विस्तृत के आउँछ सबै। यसको मतलब हामी सबै मिडियाले हाम्रो एजेन्डा सेटिङ गरिराखेको छ। हामीले सोच्ने जे कुराहरू छ आजको सोसाइटीमा, पहिलाको सोसाइटीको मैले कुरा गरेको छैन, आजको सोसाइटी भनेको कम्प्लिटली मेडिएटेड सोसाइटी हो। जे कुरा पनि हाम्रो पर्सेप्सन, हाम्रो एटिच्युड, हाम्रो बिहेभियर सबै मिडियाले डिटर्मिन गर्छ। यहाँसम्म कि अब अन्यथा नलिनु होला, मैले कसैलाई होच्याउन पनि खोजेको होइन, मिडियाले के सोच्ने मात्र गर्दैन कि उखान टुक्का वाला प्रधानमन्त्री भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ, कसैलाई रोपाई मन्त्री भनिदियो भने पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त मिडियाको काम नि त्यसरी फ्रेमिङ गरिदिन्छ हाम्रो लाइफलाई, हाम्रो प्रोफेसनलाई, हाम्रो त्यो कुनै भएर गरेको होइन, त्यो कसैले के अरे प्राइम मिनिस्टरको त्यही उखान टुक्का मात्रै हो त। उहाँसँग कति कुराहरू, उहाँको इतिहास हेर्ने हो भने, उहाँको कन्ट्रिब्युसन हेर्ने हो भने, उहाँको लिडरसिप हेर्ने कति राम्रा पक्षहरू छन्, तर मिडियाले एउटा सामान्य एङ्गल दिन्छ, फ्रेमिङ गरिदिन्छ। भने चाहिँ मिडियाले एउटै व्यक्तिलाई कहाँ प्राइम मिनिस्टरको ओहदामा पनि राखिराखेको छ र त्यसै प्रचार प्रसार गर्न सहयोग गरिरहेको छ, त्यही मिडियाले अर्कातिर लगेर खाल्डोमा पनि भसाइदिइरहेको अवस्था छ। अब मिडियालाई बुझ्ने कसरी? अब जाउँ पब्लिकबाट। पब्लिकलाई तपाईँ हामीले सोचे जस्तै पब्लिक छ नि त। अब अहिले हामी नै भन्नुहोस् न, पहिला एउटा गाउँ कुनै जिल्ला भन्दा मोरङको भन्दा सबैले ए काङ्ग्रेसी होला, एक्जाम्पल है, फर एक्जाम्पल झापामा हुँदाखेरि ल यो कम्युनिस्ट होला अथवा अरू कुनै ठाउँमा हुँदा यो होला भन्ने एउटा एजुम्सन हुन्थ्यो। आजको मिडियाले त्यो पनि राखेको छैन। इभन हाम्रै लाइफमा मैले अघि भने नि, बिहान उठ्दा हामी भजन सुन्न मन पराउँछौँ, बेलुका सुत्ने बेला त अर्कै उसमा जाला, गजलमा पुग्ला अथवा अरू किसिमको उसमा जान्छ। सबै हाम्रो पर्सेप्सन, हाम्रो आइडेन्टिटी भनेकै सबै मिडियाले चेन्ज गरिदिइराखेको छ। अब कुनै गाउँ विशेषलाई हेरेर, कुनै जिल्लालाई हेरेर यो पार्टी विशेष अथवा यो नेचरको, यो क्यारेक्टरको व्यक्तित्व हुन्छ भन्न सकिँदैन। हाम्रै फ्यामिलीभित्र पनि बुवा आमाको सोचाइ एउटा छ, हाम्रो सोचाइ अर्कै छ, हाम्रा छोरा अथवा भाइ बहिनीहरूको सोचाइ फरक छ। कुनै पनि परिवारलाई अब यो आइडियोलोजीको हो, यो यस्तो हो भनेर भन्न सक्ने अवस्था छैन। कम्प्लेक्स सोसाइटी चाहिँ नै निर्माण गरिराखेको छ र हाम्रो स्वयं आइडेन्टिटी पनि यति फ्रिक्वेन्टली चेन्जेस भइरहेको छ नि। बिहान उठ्यो ठिक छ, भजनमै रमाएर नाचिरहेको हुन्छ, बेलुका गएर त्यही व्यक्ति डिस्कोमा गइरहेको हुनसक्छ। त्यस्तो व्यक्तिसँग हामीले भनेको, त्यस्तो पब्लिकसँग अब हामीले राजनीतिक कुरा गर्नुपर्ने छ। कसरी राजनीति? अब किनभने राजनीति भनेको जित्नको लागि रहेछ, नजितिकन आफ्नो केही पनि इम्प्लिमेन्ट गर्न नसक्ने आफ्नो एजेन्डाहरू, आफ्नो योजना, कार्ययोजनाहरू अथवा परिवर्तनका यत्रा कुरा गर्छौँ। परिवर्तन भनेको त इम्प्लिमेन्ट गर्ने, डिसिजन मेकिङ प्रोसेसमा गएपछि मात्रै इम्प्लिमेन्ट हुन्छ नि। डिसिजनै गर्न पाएपछि के पो गरेर फोक्रा नाराले केही पनि हुनेवाला छैन। जित्नै पर्छ। पब्लिक चाहिँ नि त्यसरी एकदम स्क्याटर्ड लेभलमा गएको छ भने चाहिँ अब गर्ने के त? त्यो एउटै मिडिया हो। म त अझै भन्छु त्यो क्याराभान भन्ने कपालले मुभी हेर्नुभएको छ, डकुमेन्ट्रीकै फिचर मुभी नै हो। त्यसमा एकजना थिनले भन्ने पात्र हुनुहुन्छ, कहाँ अनकन्ताको थिनले, मुस्ताङ डोल्पाकताको। तर थिनले त्यो पात्रलाई थिनले बनाउने काम पनि त्यही मिडियाले गरेको हो नि। एउटा बुढो पात्र हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले। गाउँको सर्वसाधारणलाई अन्तर्राष्ट्रिय ओस्कार अवार्डसम्म पनि जान कार्पेट बिछाएर लान्टामा पुर्यायो। कसले? मिडियाले। अनि त्यही मिडिया हो कि हामीलाई जुनसुकै टाइटल दिएर पनि खालमा बचाउन सक्छ, भाँसिन सक्छ, पुर्न सक्छ। भनेपछि मिडियाको रोल अब त्यो बिचमा राजनीति र समाजको बिचमा अब हामी पेरौँ त कस्तो इम्पोर्टेन्ट हुन्छ हामीले कल्पनै गर्न सक्दैनौँ। आजको भोलि सुपरस्टार हुन सकिन्छ,
भोलिको पर्सि फेरि ग्राउन्डमा हामी पहिलाको स्ट्याटसभन्दा पनि तल्लो लेभलमा पनि पुग्न सक्छौँ भनेको मतलब हाम्रो सुशील सर यहीँ हुनुहुन्छ, उहाँले मिडिया म्यानेजमेन्ट पढ, मैले अघि सोधेँ मिडिया म्यानेजमेन्ट पढेर आउनु भएको छ फिनल्यान्डबाट। भन्छ त्यो मिडियालाई कसरी म्यानेज गर्ने, हेर्नुहोस् त हाम्रो अगाडि चुनौती अब। फेरि मिडिया भनेर हामीले हामीले पढिराखेको हेरिराखेको मिडिया मात्र छ र अहिले रेडियो टेलिभिजन न्युज पेपर होइन त हामीले पढ्दाखेरि एकदम यो चाहिँ नै वर्ल्ड मिडिया भनेर भन्नुपर्ने अवस्था छ, भनिराखेका छौँ। अनलाइन सबै सिटिजनहरू जर्नलिस्ट भइसकेका छन्, सबैले जहाँ कहाँबाट एङ्गल खिच्ने, कहाँ लिने, कहाँ पोस्ट गर्ने भयावह अवस्था हो एक किसिमले। त्यो भन्ने अपर्च्युनिटी पनि हो, कहाँको व्यक्ति एउटा फुटपाथको व्यक्ति कहाँ पुग्छ, सुपरस्टार हुनसक्छ, सुपरस्टार व्यक्ति फेरि फुटपाथमा पुग्न सक्छ भनेको मतलब मिडियाको रोल हरेक हाम्रो जिन्दगीमा एउटा पर्सनल लाइफमा जति इम्पोर्टेन्ट छ त्यति नै पोलिटिक्स गर्नेहरूलाई पनि आवश्यक छ। यस मानेमा कि पोलिटिक्स त गर्ने, ल कसरी गर्ने, आफ्नो कन्स्टिट्युसन कहाँ हो, आफ्ना कार्यकर्ता कस्ता हुन्, आफ्नो पार्टीले कस्तो खालको एजेन्डा बोकिराखेको छ, कस्तो इस्युमा बहस गर्दैछ, आफ्नै कार्यकर्ताहरूको बिचको चाहिँ सामञ्जस्यता कसरी कोअर्डिनेसन भइरहेछ, इन्टरेक्सन कसरी गरिरहेछन्, कसरी डिसिजन मेकिङ प्रोसेस भइरहेछ, अपोजिसनले के इस्युलाई हाइलाइट गरिरहेछ। अब हेर्नुहोस् है, सबै कुराको स्रोत भनेको फेरि त्यही कम्युनिकेसन, त्यही मिडियामै पुग्नुपर्छ। इन्टरभ्यू गरेर कसैसँग पछि कुरा सोधेर मात्र सबै कुराहरू आउन सक्दैन। मिडियालाई नै फेरि आधार मानेर जम्मै हामीले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। त्यो रिसर्चबाट जे कुरा आउँछ अनि हामीले त्यसैलाई आधार मानेर हाम्रो पोलिटिक्सलाई अगाडि लगाउन सक्यौँ भने अनि मात्रै हामी अघि भने जस्तो फर्स्ट हुन सक्छौँ कुनै पनि रेसमा, नत्र हामी सेकेन्ड भयौँ भने कुनै अस्तित्व छैन। त्यही कुरो यदि बिजनेसम्यानलाई हेर्नुहुन्छ भने त्यहाँ फर्स्ट सेकेन्ड थर्ड हुनु पर्दैन, फर्स्ट त फर्स्टै हुन्छ, सेकेन्डको पनि त्यत्तिकै भ्यालु हुन्छ नि। अरू प्रोफेसनमा जुनसुकै पनि सेकेन्ड थर्ड फोर्थको त्यत्तिकै भ्यालु हुन्छ, त्यही लेभलमा फर्स्टकै लेभलमा भ्यालु नभए पनि त्यत्तिकै भ्यालु हुन्छ। भन्नुहोस् न, आफूलाई चाहिने कुराहरू पुरा हुन्छ, तर पोलिटिक्समा चाहिँ फर्स्ट हुनैपर्छ। कति इम्पोर्टेन्ट छ मिडियाको रोल भन्ने कुराहरू यसबाट थाहा हुन्छ। मैले अलिकति यो कन्टेक्स्टलाई अर्को किसिमबाट हेर्न खोजिरहेको छु। जस्तै कसरी चाहिँ भन्दा त्यहाँ विभिन्न एप्रोचेसहरू छ, कसरी मिडिया म्यानेज गर्ने त, कम्युनिकेसनलाई म्यानेज गर्ने, जसले गर्दा हामीले खोजेको पोलिटिक्स सक्सेस गोल छ नि त्यो चाहिँ पाउनु पर्यो नि। पाउनको लागि कस्ता स्ट्रेटेजीहरू जाने, कस्तो एप्रोचमा जाने भन्ने विभिन्न एप्रोचेसहरू छ। यो ग्लोबल कन्टेक्स्टमा प्र्याक्टिस भइरहेको, हाम्रो कन्टेक्स्टमा चाहिँ अलिकति हामी जहिले पनि यो ट्रेडिसनल किसिमको सोचाइ, किन भर्खर त हामी एउटा ट्रान्सफर्मेसनको पिरियडमा पार गर्न लाग्दैछौँ, अझै इन्स्टिट्युसनलाइज त भइसकेका छैन भने अरू इन्स्टिट्युसनलाइज भएको कन्ट्रीहरूमा कसरी गएको छ त भन्ने कुराहरूले मिनिङ राख्छ। त्यही सन्दर्भमा मैले यहाँ 2-3वटा कन्सेप्टहरूको बारेमा चर्चा गर्छु। पहिलो चाहिँ एउटा यो मिडियाटाइजेसन अफ पोलिटिक्स भन्ने नयाँ कन्सेप्ट हो, हाम्रोमा चाहिँ नयाँ कन्सेप्ट, अन्त चाहिँ यो 2008-10तिरको कन्सेप्ट हो। भनेको जति पनि हामी सोसाइटीका सोसियल रियालिटी, किनभने मिडिया भनेको त एउटा सोसाइटीको मिरर पनि हो, अनि सोसाइटीलाई कसरी लानुपर्छ भनेर इन्स्ट्रक्सन दिने एउटा सेवर पनि हो कि। दुईटै सोसाइटी निर्माणमा पनि त्यतिकै महत्त्व राख्छ, सँगसँगै सोसाइटी कस्तो छ भनेर देखाउने काम पनि मिडियाले गरिराखेको हुन्छ। त्यसरी मिडियाले गर्दाखेरि चाहिँ मिडियाटाइज्ड गरिराखेको हुन्छ। सबै मिडियाले नै डिटर्मिन गर्छ हरेक कुराहरू, कुन लेभलमा जाने, कस्तो इस्युलाई प्रायोरिटी दिने, के गर्ने भन्ने, त्यो कुराहरू मिडियाटाइजेसन अफ पोलिटिक्सको बारेमा म पहिला भन्छु। त्यसपछि दोस्रो अलिकति इम्पोर्टेन्ट चाहिँ पोलिटिकल मार्केटिङ भन्ने, यहाँले सुन्नुभएको थियो त्यो टर्मिनोलोजी, पोलिटिकल मार्केटिङ। हेर्नुहोस् त, पोलिटिक्स पनि एउटा व्यवसाय हो भने जस्तो एउटा कन्सेप्ट आइसकेको छ। मार्केटिङ गर्नुपर्छ, मार्केटिङ नभएदेखि त तपाईँ हामी त्यत्तिकै हराउँछौँ। किनभने हामीले अहिलेको जेनेरेसन, अघि मैले भने नि कुन जेनेरेसन कहाँ पुगिसकेको छ, कस्तो कुराहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुनै कुराहरू थाहा भएन भने त हामी हराउँछौँ। त्यो हराउनबाट बच्नको लागि चाहिँ एउटा नयाँ कन्सेप्ट छ पोलिटिकल मार्केटिङ। पोलिटिक्स गर्दाखेरि मार्केटिङका टुल्स, टेक्निक्स, रिसर्चहरूलाई हामीले एडप्ट गर्नुपर्छ भन्ने दोस्रो कन्सेप्टको बारेमा भन्छु। तेस्रो कन्सेप्ट छ पोलिटिकल पब्लिक रिलेसन्स। जति पनि पोलिटिक्स गर्छौँ पब्लिकलाई फोकस गरेर गर्ने हो,
अनि पब्लिकसँगै हाम्रो रिलेसनसिप चाहिँ मेन्टेन गर्न सकेनौँ भने अनि कहाँ हामी एक्जिस्ट गर्छौँ त पोलिटिक्स। तेस्रो कुरो। चौथो कुरो चाहिँ प्रोफेसनलाइजेसन इन पोलिटिक्स। हामीले जति पनि अहिले यत्रो संरचनाहरू तयार गर्यौँ, प्रोफेसनलाइज्ड हुनुपर्छ। प्रोफेसनलाइजेसन भनेको मतलब सधैँभरि नाफा कमाउने मात्र होइन नि। जे काम गर्छौँ प्रोफेसनल्ली करेक्ट हुनु पर्यो। अब यहाँ कम्युनिकेसनको यत्रो कुराहरू गरिरहेका छौँ। हामीलाई आफ्नो कन्स्टिट्युसन फर इक्जाम्पल कुनै कन्स्टिट्युसनमा गएर हामीले इलेक्सन लड्नु पर्नेछ भने त्यहाँको भोटरको बारेमा केही पनि थाहा छैन। त्यहाँ कस्तो जाति बस्छन्, कस्तो जेन्डरको छ, कस्तो एजुकेसन ब्याकग्राउन्ड छ, कुन टाइम हो, कस्तो हो, सबै कुन सिचुएसन हो, हेर्नुहोस् न, सोसाइटी कुन एजुकेसन लेभल कस्तो छ, कुन लोकेसन हो, कस्तो मिडिया युज गर्छन्, सब कुरा थाहा पाउनु पर्यो। अनि पो कम्युनिकेसन इफेक्टिभ कम्युनिकेसन हुनसक्छ। भोटर्सको बारेमा केही थाहा छैन तर पोलिटिक्स चाहिँ सधैँभरि गर्छु भनेर अगाडि बढेर पोलिटिक्स जित्न सकिन्छ त? हामीले सबै कुराहरू भोटर्सको प्रोफाइलिङसँग पनि गर्नुपर्छ। पहिला कतातिर भोट दिएका थिए, कस्तो भोटर्सको त्यो जमात छ, अहिले कति छन्, कति जनसङ्ख्या छ, के छ, सबै हामीले कम्प्युटराइज डेटाबेस तयार गर्नुपर्छ। भनेको मतलब सबै फेरि सूचनाकै कुराहरू आयो, मिडिया भनेको कम्युनिकेसनको कुराहरू आयो। भनेपछि हामीले जति पोलिटिक्स गर्ने भनेर कसिन्छौँ त्यति नै हामीले मिडियालाई बुझ्न सक्नुपर्छ, त्यति नै इफेक्टिभली कम्युनिकेट गर्न सक्नुपर्छ भन्ने यस्ता यस्ता मान्यताहरू छन्। त्यही मान्यतामा जस्तै मैले अलिकति यो ब्याकग्राउन्डको रूपमा मैले आज पावर पोइन्ट त मैले प्रेजेन्ट गरिनँ, तर सरस्वती हेरेँ के रहेछ त विश्वमा भइराखेको प्र्याक्टिस चाहिँ के छ त भनेर अलिकति कुनै कुनै टपिक्सहरू ओभरल्यापिङ हुनसक्छ। तर मैले आज अलिकति प्रिन्ट गरेर ल्याएको कुराहरूमा जान्छु। जस्तै पार्टीको रूपमा हेऱ्यौँ भने पार्टीमा कति चेन्जेसहरू आइसकेको छ हेर्नुहोस् त। के हो 2048कै अहिलेको पार्टी छ त? कुनै पनि पोलिटिकल पार्टी 2076मा आइपुग्दाखेरि सबै चेन्ज भइसक्यो। त्यही आइडियोलोजी छ र त्यही खालका लिडरसिपहरू छन् र त्यो बेलामा कालो कपाल थियो, अहिले कपाल फुलिया मात्रै छ। बौद्धिकता त केही पनि बढेको छैन। अनि त्यो बौद्धिकता नबढ्नु, त्यो कार्यक्षमता नबढ्नु, त्यो डिसिजन्स गर्न नसक्नु भनेको के हुन्छ त पब्लिकलाई भन्दाखेरि जहिले पनि फ्रस्ट्रेसन, पब्लिक सिनिसिजम बढ्छ। अनि पब्लिक त्यो पार्टीबाट कार्यकर्ताहरू अहिले कुनै पनि पार्टीले तपाईँको तिमीहरूको पार्टीको कार्यकर्ता कति छ त, क्याडर कति छ भन्न सोध्यो भने कसैले पनि जवाफ दिँदैन, एक्युरेट जवाफ छैन उनीहरूसँग। किनभने रिसर्च बेस्ड पोलिटिक्स नै भएको छैन। को पार्टीले कता दिन्छ, के दिन्छ, को व्यक्ति के हो भन्ने कुरो केही पनि थाहा छैन। अनि संसारकै ट्रेन्ड पनि फेरि यहाँ मात्र होइन, अरू ठाउँमा पनि छ। जस्तै पार्टी डिक्लाइन। पार्टी भनेको अब त एउटा इस्युलाई लिएर चाहिँ पोलिटिक्स हुन्छ। ल हेर्नुहोस्, हाम्रै नेपालमा अहिले पोलिटिक्स भू माफियाको अगेन्स्टमा मजाले पोलिटिक्स गरिरहेको छ नि। अथवा कुनै चाहिँ कन्ट्र्याक्टरको उसमा अब मेलम्ची भनेर फर इक्जाम्पल भन्नु, मेलम्ची भनेर भन्यो, सबै त्यस्तैको ग्रिपमा छ, उनीहरूले कन्ट्रोल गरिदिरहेको छ। त्यस्तै अरू त्यो त नेगेटिभ भयो, तर पोजिटिभली पनि जस्तै इन्भाइरोमेन्टलिस्ट भनेर भन्यो भने पनि उनीहरू पनि पोलिटिक्सलाई उनीहरूले ह्याम्पर गरिरहेको हुन्छ, डिसिजन मेकिङमा इन्फ्लुएन्स पाइरहेको हुन्छ। सबैले आफ्नो इन्ट्रेस्ट ग्रुपहरू छ नि, तिनीहरूले चाहिँ सधैँभरि पार्टीको अथवा गभर्मेन्टको डिसिजन मेकिङमा इन्फ्लुएन्स पार्छ। त्यसैले त्यो कारणले गर्दाखेरि पार्टीहरू डिक्लाइनिङ स्टेजमा छ। अब अहिले पोलिटिकल पार्टीको रूपमा छैन। त्यो कुरा हामीले एक्सेप्ट गर्नै पर्छ। त्यस्तै अब श्रिङ्किङ मेम्बरसिप त झन् अब सबै कहाँ कतिको कार्य के अरे कसैको सक्रिय कार्यकर्ता कसैले पनि लिनेवाला छैन। किनभने पब्लिकमा सिनिसिजम, त्यो फ्रस्ट्रेसन बढेको छ। केही पनि काम हुन सकेछ। जति एउटा उसमा गएर म यस्तो गर्छु उसो गर्छु भनेर नेताले भाषण गर्दा भन्थे, नेताले त के गर्छु मात्रै भन्छ, कसरी गर्छु भनेर सोध्नुहोस् त। नेतासँग जिरो एन्सर, केही पनि छैन। कसरीको त एन्सरै थाहा छैन। के गर्छु भनेर चाहिँ सबैले ठुलो स्वरमा भन्छ, कसरी भनेर क्वेसन गरिदिनु बित्तिकै चाब्रिएर केही पनि बोल्न नसक्ने अवस्था आउँछ। त्यो भएको हुनाले मेम्बरसिप पनि घट्दै गएको छ। त्यस्तै अर्को चाहिँ नि के छ भने यो भोटर्स इलेक्सनको टाइममा हेर्नुहोस् त चलखेल। किनभने त्यो भोटर्सहरू तिनै भोटर्स हुन् नि, तिनीहरूले नै जिताउने हो, तिनीहरूले नै हराउने हो भनेपछि मेम्बरसिप पनि घटेको छ, पार्टीप्रतिको लोयल्टी पनि घटेको छ। अब ती भोटर्स त फ्लक्चुएट भएर जान्छ। अलिकति राम्रो शक्ति, अलिकति विचारमा आफ्नो
स्पष्टता, एउटा भविष्यलाई हेरेर, युथहरूको एउटा मोहलाई हेरेर चाहिँ नि अथवा निड र इन्ट्रेस्टलाई हेरेर आफ्नो एउटा कुनै एजेन्डा लिएर गएको छ भने पक्कै पनि त्यो पार्टी सक्सेस हुन सक्छ। त्यस कारणले गर्दा पनि हामीलाई यो कम्युनिकेसनको इम्पोर्टेन्ट छ। भने यस्ता यस्ता थुप्रो कुराहरू छन् कि अब इलेक्सनको टाइममा सबै किनबेचको कुराहरू आउँछ, अनि भोलिपल्ट कुन जित्नेले हार्छ, हार्नेले जित्छ, के हुन्छ भनेको सबै कुराहरू पोलिटिक्स चाहिँ नि रिसर्च बेसमा नभएर जुन एउटा कमिटमेन्ट गरेको छ त्यो कुराहरू नभएर आम अब एकदमै यो एनआरकी के कसैको कन्ट्रोलमा छैन, जसले चाहिँ मैले अब 2/3 आयो भन्दैमा जे पनि गर्न पाइन्छ त डिसिजन मेकिङ हुनसक्छ र पब्लिकको चाहिँ कुनै भ्युज बुझ्नु पर्दैन, पब्लिकको कुनै पर्सेप्सन बुझ्नु पर्दैन, उनीहरूले कसरी चाहिँ लिन्छ, के कुराहरू गर्नुपर्छ भनेर मेजोरिटी आयो भन्दैमा जे पनि गर्ने त्यो खालको एउटा मोनोपोली अथवा त्यो खालको के भन्छ अब यसलाई पार्टीले चाहिँ एकदमै नेगेटिभ बिहेभियर गरिराखेको अवस्था छ। त्यस्तै अर्को चाहिँ नि पार्टीमा हेर्नुहोस् न कस्तो रमाइलो, मैले अस्ति एउटा आर्टिकल लेख्नु पर्यो, त्यसमा चाहिँ नेपालमा चुनावको खर्च कति भयो होला अनुमान गर्न सक्नुहुन्छ? क्यान्डिडेटले देखेर त्यो त रेकर्डले देखाउने कुरो, 2.5 अर्ब चुनाव चाहिने एउटा इलेक्सनमा चुनाव खर्च हुँदो रहेछ पार्टीको रेकर्ड, के अरे त्यो त इलेक्सन कमिसनको रेकर्डमा। त्यो रेकर्ड नभएको ठाउँमा त कति अर्ब ठुलो त्यसको कहीँ रेकर्ड छैन, कसैले कन्ट्रोल गर्दैन। तर यहाँ मात्र होइन, फेरि त्यो ट्रेन्ड युएसमा जानुहोस् त, ट्रम्पले प्रेसिडेन्सियल इलेक्सनमा कति पैसा चाहिँ यो कम्युनिकेसन र मिडिया म्यानेजमेन्टमा खर्च गरे होला तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ? 6.5 अर्ब डलर मिडिया म्यानेजमेन्टको लागि मात्रै खर्च भएको छ पोलिटिक्स गर्दाखेरि। त्यो भने के त अब नेपालमा त्यसो भने पोलिटिक्सै गर्न नसकिने हो, सधैँभरि यस्तो हो त? त्यो पनि हुनु भएन। पोलिटिक्स भनेको त सबै कुराको केन्द्रबिन्दु हो। पोलिटिक्सलाई फेरि हामीले नेगेटिभली नसोचौँ। पोलिटिक्स भनेको हरेक कुराको डिसिजन मेकिङ, हरेक कुराको हाम्रो भाग्य निर्माता नै पोलिटिक्स हो। पोलिटिकल पार्टिजहरू हुन्, पोलिटिक्समा बसेर जसले पेरिफेरीमा बसेर काम गरिरहेका छन् तिनीहरू नै हुन्। अरू कसैले त्यसरी डिसिजन मेकिङ अथवा त्यसरी इन्फ्लुएन्स पार्न सक्दैन। होल सोसाइटी, होल कन्ट्रीलाई नै एउटा डिरेक्सन दिने भनेको मियो हो पोलिटिक्स। त्यो पोलिटिक्स नै कमजोर भइदियो भने अनि तपाईँ हाम्रो भविष्य, हामीले सोचेको सपना, हाम्रा त्यो सन्ततिलाई हामीले छोड्ने खोजेको जुन एउटा के भन्छ कल्पना कहाँ पुग्ला? पोलिटिक्सलाई पनि आफ्नो ठाउँमा जरो गाड्न दिनु पर्यो। जुन जरो किलो त्यसैले आएको होला अब यहीँ अब जरो किलोको अब के भन्ने युगद्रष्टा नै यहीँ हुनुहुन्छ, सङ्कल्प गर्ने अब महानुभाव पनि यहीँ हुनुहुन्छ। किनभने त्यसलाई जरो गाड्न दिनुपर्छ पोलिटिक्सलाई। अरू त पेरिफेरीमा घुम्ने त हो नि, अरू भनेको हाम्रो अब युनिभर्सिटी भनौँ, अब म युनिभर्सिटी बनौँला, अर्कोले स्कुल बन्ला, अर्कोले एकाडेमी बन्ला, अथवा जति पनि सोसियल एन्टिटिजहरू छन् त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको पोलिटिक्स। त्यो पोलिटिक्सलाई पनि हामीले जस्ताको जस्तै झन् जरो गाड्न दिनु पर्यो। सँगसँगै मिडियाको जुन यस्तो खालको एउटा इन्फ्लुएन्स भइरहेको छ नि त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। कन्ट्रोलको मतलब म्यानेज गर्नु पर्यो र पब्लिकले खोजेको इन्फर्मेसन पब्लिकलाई कसरी चाहिँ अवेर गर्न सकिन्छ, कसरी उनीहरूलाई इन्ट्रेस्ट जगाउन सकिन्छ, कसरी एउटा नलेज दिन सकिन्छ, कसरी उनीहरूलाई पोजिटिभ कुरामा मोबिलाइज गर्न सकिन्छ। हेर्नुहोस् त कम्युनिकेसनको काम अवेरनेसदेखि लिएर मोबिलाइजेसनसम्म पनि त्यही मिडियाले गर्नुपर्ने हुन्छ, अब कम्युनिकेसनले गर्नुपर्ने हुन्छ। यति इम्पोर्टेन्ट कुरालाई अब हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर सोच्नु जरुरी छ। र विश्वको प्र्याक्टिस अरू ठाउँको हेर्नुहुन्छ भने यो विभिन्न धेरै चाहिँ भएको छैन। जस्तै यो हामीले पोलिटिकल कम्युनिकेसनको एउटा ट्रेन्ड हेर्छौँ कि जहिले पनि 30 वर्षमा चाहिँ चेन्ज भएको पाइँदो रहेछ। पहिला मिडियाको रोल एकदमै भाइटल हुन्छ भन्थे, बुलेटै हुन्छ, जे हामी इन्जेक्ट गर्छौँ दिमागमा ठ्याक्कै त्यही रिफ्लेक्ट हुन्छ। त्यसको मतलब प्रोपोगेन्डिस्ट हुन्छ। जे मिडियाले हामीलाई विकसित गराउँछ त्यही कुरा हामी रिफ्लेक्ट गर्छौँ, त्यही खालको पर्सिभ गर्छौँ। हाम्रो पर्सेप्सन, एटिट्युड, बिहेभियर हुन्छ भन्ने त्यो एजुकेसन थियो 1930s सम्म। 1930s अनवार्ड 60 मा आएर 30 इयर्स ब्याकसम्म के भयो भने होइन रहेछ, मिडियाले त सबै कुरो गर्न नसक्ने रहेछ।
मिडियाले सबै कुरो गर्ने भने अरू सोसाइटीका यी एन्टिटिजहरू के काम भन्ने आयो। अनि मिडियालाई मिनिमल इफेक्ट भनेर बुझ्न थाले जुन सेकेन्ड के अरे वर्ल्ड वारको टाइमबाट यतापट्टि आइसकेपछि। अनि त्यसमा चाहिँ के भयो भने मिडियाले चाहिँ रिइन्फोर्स मात्रै गर्ने रहेछ, के अरे मिडियाले चाहिँ सेकेन्ड लेभलको कम्युनिकेसन भयो भने चाहिँ इफेक्टिभ हुने रहेछ भनेर 2 स्टेप फ्लो भन्छ हाम्रो कम्युनिकेसनको भाषामा। मतलब मिडियाले पहिला दीक्षित गराउँछ सर्टेन व्यक्तिहरूलाई, फोकस ग्रुप अथवा कुनै त्यहाँको लिडरहरूलाई, कम्युनिटी लिडरहरूलाई, अनि उनीहरूले गएर पब्लिकसँग बोल्यो भने चाहिँ एकदम इफेक्टिभ हुने रहेछ। पब्लिकले त्यो लिडरले भनेको कुरा चाहिँ मान्ने रहेछ, मिडियाले भनेको कुरा नमान्ने रहेछ भन्ने दोस्रो चरणमा त्यसरी बुझ्यो मिडियालाई। तेस्रो चरणमा आयो फेरि 90s सम्म हेर्नु, 60 देखि 90s 80s 90s तिर त्यो बेला टेलिभिजनको बढी यो थियो, डोमिनेन्ट थियो ग्लोबल उसमा मिडियामा। अनि के आयो भने होइन मिडिया भनेको त कहाँ त्यो दोस्रो रहेछ रिइन्फोर्स गर्छ। पहिला हामी जे थिङ्क गर्छौँ नि मिडियाले भनिदियो भने चाहिँ फेरि इफेक्टिभली कम्युनिकेट हुने रहेछ भनेर जुन यो चाहिँ एडभर्टिजमेन्टको एज पनि भन्छ त्यसलाई। किनभने एडभर्टिजमेन्ट जतिचोटि बजाइदियो त्यति हामी चाहिँ त्यो कुराहरू हो जस्तो बिलिफ चाहिँ नि हुँदै बढ्दै जान्छ। अनि 90s पछाडिको अहिलेसम्मको 2021 हुन आँट्यो यो ट्रेन्ड भने चाहिँ कग्निटिभ के तपाईँ हाम्रो मिडियाले के दिन्छ अथवा को मार्फत दिन्छ अथवा पहिलेकै कुराहरू दिन्छ दिँदैन भन्दा पनि कुन एङ्गलले दिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ अरे। इस्यु एउटै हुन्छ तर मिडियाले फ्रेमिङ गरिदिन्छ। यसको मतलब हाम्रो साइकोलोजिकल हाम्रो माइन्ड सेटलाई चाहिँ नि अर्कै एङ्गल दिन सक्छ भनेर यसरी पोलिटिकल कम्युनिकेसन हुन्छ। र अब मलाई लाग्छ 2020 अनवर्ड्सको मिडियाको इफेक्ट फेरि फरक हुन सक्छ। अब बढी इन्टरेक्टिभिटी, पार्टिसिपेटरी अथवा ठ्याक्कै पब्लिकले जे भन्छ इमिडिएट रेस्पोन्स गर्नुपर्ने त्यो च्यालेन्ज छ कि अहिलेसम्मको मिडियामा खासै त्यसरी रेस्पोन्स गर्नुपर्दा मेन स्ट्रिमको कुरा गर्दाखेरि धेरै रेस्पोन्स खोज्दैन पब्लिकले। अब त इमिडिएट पब्लिकले जे रेज गर्छ इमिडिएट एन्सर रेस्पोन्स भयो भने हाम्रो फेभरमा जान्छ। नत्र कुनै पनि उसमा पोलिटिक्स गरौँ अथवा अरू कुनै उसको प्रोफेसन गर्दा पनि मिडियाले हामीलाई कहाँ पुर्याउँछ थाहा हुँदैन। र यसको 4वटा जम्मा यो मिडियाटाइजेसन अफ पोलिटिक्सको मैले कुरा गरिरहेको छु, 4वटा स्टेजेसहरूको कुरा गरिरहेको छु। यो फर्स्ट स्टेजमा चाहिँ यो इन्फर्मेसन डिसिमिनेसन मात्रै हुँदो रहेछ होइन। यसमा चाहिँ मास मिडिया बिकम द मेन सोर्स अफ, हामीले मास मिडियालाई अहिले पनि बुझ्दाखेरि यो मेन इन्फर्मेसनको सोर्स हो भन्नेमा मात्रै हाम्रो बुझाइ छ नेपाल जस्तो कन्ट्रीमा, थर्ड वर्ल्ड कन्ट्रीको कुरा गर्नुपर्दा। अनि दोस्रो स्टेजमा गएपछि त्यही मिडिया कति इन्फ्लुएन्स गर्दै जान्छ पब्लिकलाई भन्दाखेरि मिडिया बिकम इन्डिपेन्डेन्ट फ्रम पोलिटिकल पावर। अब पोलिटिकल पावरको उसमा किन पहिला चाहिँ नि मिसन जर्नलिजम हुन्थ्यो अथवा पोलिटिकल पार्टीले आफ्नो एउटा मुखपत्रहरू बनाउँथ्यो मिडियालाई। दोस्रो स्टेजमा आइसकेपछि त्यो मिडिया यति पावरफुल हुँदै जान्छ कि अब चाहिँ इन्डिपेन्डेन्ट हुन खोज्छ। त्यो पोलिटिकल हेर्नुहोस् न अहिले नेपालमा कहाँ पोलिटिकल पार्टीका धेरै मिडिया छन् र मिडिया हाउसै सञ्चालन गर्न सकेको छैन। त्यसको मतलब हामी दोस्रो स्टेजतिर जाँदै रहेछौँ भन्ने बुझौँ। मिडिया कुन लेभलसम्म पुग्छ भन्ने यो मिडियाटाइजेसन अफ पोलिटिक्सले बडा राम्ररी व्याख्या गरेको छ। त्यसरी तेस्रो स्टेज भन्छ जुन चाहिँ डेभलप कन्ट्रीहरूमा यो धेरै जस्तो युरोपको नर्डिक कन्ट्रीहरूमा चाहिँ यो खालको मिडिया देखा परिसकेको छ। पोलिटिकल एन्ड सोसियल एक्टर्स स्टार्ट एडप्टिङ टु मास मिडिया। अब कुनै पनि काम गर्नुभन्दा अगाडि मास मिडियालाई अगाडि नराखिकन केही कामै हुँदैन। एकचोटि हस्पिटलमा जानुहोस् त, हाम्रै कोही मान्छे अलिकति समाजले चिनेको मान्छेको मृत्यु भयो, अब नहोस् तर भयो कथम कदाचित भने मिडिया आएर फोटो नखिचिकन लास पनि नउठ्ने भइसक्यो। मिडियाको इम्पोर्टेन्स हेर्नुहोस् न दिन प्रतिदिन कसरी बढिरहेको छ त। पहिला त इन्फर्मेसन मात्रै दिँदा पुग्ने भनेर ठान्थ्यौँ, दोस्रोमा गएर पोलिटिकलसँग अलिकति बायस हुन थाल्यो। अब त मिडिया नभइकन हामीले सोसियल एक्टिभिटिज पनि गर्न छोड्यो। अझ चौथो स्टेजमा जुन युएसमा भन्छ भनेर भन्छ, यो चाहिँ बढी यही इलेक्सनको कारणले गर्दाखेरि इलेक्सनमा हुन्छ। अब हाम्रो जति पनि पोलिटिकल एक्टिभिटिज अथवा सोसियल एक्टिभिटिज जति गर्छौँ मिडियाले कस्तो चाहिँ एङ्गल दियो भने, कस्ता ल्याङ्ग्वेज लेख्यो भने, के बोल्यो भने, कसरी चाहिँ त्यो हाउभाउ ड्रेसअप गर्यो भने मिडियामा आउनु पाइन्छ भनेर पुरै मिडियालाई के अरे पोलिटिक्सलाई पनि ड्राइभ गर्न थालिसकेको छ। त्यसैले हाम्रा नेताहरू पनि कहिले काहीँ जान्छन् नि अलिकति त्यस्तै कम्युनिटीमा जाँदाखेरि त्यही खालको वेशभूषा।
होइन त्यही खालको वेशभूषा त्यही खालको बोली अनि त्यही खालको एङ्गल फेरि त्यो मिडिया नआइकन त हामी अगाडि बढ्दै भाषणै छ भने पनि बोलाएर कुनै टेलिभिजन अगाडि आइदिएन भने अथवा कुनै मिडिया आइदिएन भने नेताले भाषण गर्न पनि छोडिसकेका छ र त्यो भाषण गर्दाखेरि पनि पुरै अब मिडियाले कस्तो कुरालाई मिडिया लजिक भन्छ त्यसलाई मिडियाले कस्तोलाई न्युज भ्यालु गर्छ त्यो अनुसारको आफ्नो हाउभाउ आफ्नो भाषण आफ्ना मेसेज अनि अरू पब्लिकहरूसँग गर्ने व्यवहार हेर्नुहोस् न कहाँ उहाँ चाहिँ नि अस्तिको त्यो टोर्नाडोको यो बाराको कुरा कस्तो विपद परेको छ नेता चाहिँ गएर खिस्सा हाँसेर अनि त्यसपछि फोटो खिच्ने त्यो पनि तरिका हो सोसाइटीलाई यत्रो लेभलमा पुर्याउने मियो भनेको छौँ हामीले जरो किलो भनेर भनिराखेका छौँ पोलिटिक्सलाई अनि त्यो पोलिटिकल फिगर चाहिँ नै मिडिया अगाडि आएछन् हाँसेर त्यसपछि एउटा कुनै के अरे कस्तो लाज गर्नु एउटा चाउचाउको पनि पो रहेछ म त छक्क परेँ चाउचाउ दिँदा पनि उसलाई मिडिया चाहियो केरा दिएको टोर्नाडो हजुर केरा एउटा केरा पारिरहेको छ ल भनेको मतलब पुरा पोलिटिक्स गर्नेहरूले मिडिया टाइज्ड भएको छ मिडियाको लजिकलाई युज गर्नु परेको छ र मिडियाको इम्पोर्टेन्स चाहिँ नि झन् दिन प्रतिदिन अथवा कम्युनिकेसनको इम्पोर्टेन्स दिन प्रतिदिन बढेको पाइन्छ यो मिडियाटाइजमा पोलिटिक्स त्यस्तै अर्को कन्सेप्ट मैले भन्छु यो पोलिटिकल मार्केटिङ भन्ने सेकेन्ड कन्सेप्ट पोलिटिकल अब मार्केटिङको यहाँ को हुनुहुन्छ मलाई थाहा छैन कोही हुनुहुन्छ म पनि अब अनलकीली मार्केटिङको त होइन तर पोलिटिकल मार्केटिङ भनेको चाहिँ के भने नि पहिला हामी राजनीति गर्ने पहिला के अहिले पनि हाम्रा कतिपय उसले त्यसै गरी राजनीति गरिरहेका छन् जे आफूले बोल्यो जे सोच्यो त्यही कुरो चाहिँ इम्पोर्टेन्ट हो पब्लिकलाई लिउन् नलिउन् म नेपाली कङ्ग्रेस हुँ भने मैले यो पार्टी हो राष्ट्रियता के जे जति छ कम्युनिस्ट हो भने त्यस्तै यस्तो उस्तो जुन विभिन्न छ नि त्यो चाहिँ पब्लिकले एज इट इज एक्सेप्ट गर्छन् मैले प्रोडक्सन गरेको जे स्लोगन छ जे एजेन्डा छ जे मेनिफेस्टो तयार गरेको छु पब्लिक भनेको आम जनता भनेको केही पनि नजान्ने कि प्यासिभ अडियन्स हुन् म सबै कुरा जान्ने अथवा पोलिटिकल पार्टी मेरो पार्टी सबैभन्दा जान्ने छु नि मैले दिएको कुराहरू सबै पब्लिकले लिन्छन् भन्ने मान्यता राख्ने पार्टी हो जसलाई हामीले प्रोडक्ट ओरिएन्टेड भन्छौँ क्या प्रोडक्सनमा मात्रै उसको कन्सन्ट्रेसन छ राम्रो स्लोगन दिन पाए पब्लिकले लिइहाल्छन् भोट दिइहाल्छन् भोट त जितिहालिन्छ जुन चाहिँ एकदमै ट्रेडिसनल अहिलेसम्म पनि हाम्रो कतिपय पोलिटिकल पार्टीहरू ठ्याक्कै त्यही लाइनमा छ आफूले गरेको कुरा चाहिँ मैले गरेको किन हुँदैन हाम्रो पार्टीले भने चाहिँ सक्यो त्यस्तो पार्टी अबको समानामा जुन 2020 को मैले कुरा गरिरहेको छु गएको छ एक नम्बर दोस्रो नम्बरको सेल्स ओरिएन्टेड भन्छ एउटा यस्तो पार्टीहरू छन् जसले चाहिँ मैले प्याकेजिङ गरिदिइसकेपछि त लिइहाल्छ नि पब्लिकले मार्केटिङ मात्र गर्नुपर्छ पब्लिसिटी गरिदिएपछि जति सक्दो इन्फर्मेसन बम्बार्डिङ एकदम दिएको छ त्यसलाई त माइन्ड चेन्ज गर्न सकिहालिन्छ नि भनेर दोस्रो किसिमको पोलिटिकल पार्टिजहरू छ जसलाई सेल्स ओरिएन्टेड उनीहरूको कन्सन्ट्रेसन भनेकै कसरी हुन्छ सेल्स प्रमोट गर्ने आफ्नो एजेन्डाहरू बढीभन्दा बढी पब्लिकलाई दिने पब्लिकको केयर छैन तर पब्लिक भाटमा चाहिँ पुर्याउनु पर्छ भन्ने त्यस्ता खालका पोलिटिकल पार्टीहरू छन् सेकेन्ड क्याटेगोरीका थर्ड क्याटेगोरी जुन लेटेस्ट क्याटेगोरी भन्छ जसलाई मार्केट ओरिएन्टेड पोलिटिकल पार्टिज भन्छ अब त्यो भनेको चाहिँ बडा अलिकति एथिकल क्वेसन आउँछ यसमा र पनि यो चाहिँ डेलिबरेटिभ डेमोक्रेसी भएको हुनाले ठिक छ भन्ने पनि दुइटै छ प्लस एन्ड कन्स यो आरोप पनि गरिरहेका छन् अगेन्स्टमा पनि छन् उनीहरूको चाहिँ के छ अब गर्ने पोलिटिक्स भनेको चाहिँ पहिला त अडियन्स थाहा पाउनु पर्यो पब्लिक थाहा पाउनु पर्यो मार्केटिङको रिसर्चको टुल्सहरू सबै युज गर्नु पर्यो सेगमेन्टाइज गर्नु पर्यो कुन अडियन्सको निड के छ उनीहरूको इन्ट्रेस्ट के छ त्यही अनुसारको पोलिटिकल मेसेजको प्याकेजिङ गरिदिनु पर्यो र अनि दिनु पर्यो ल तिमीहरूले भनेको कुरो त लिएर आएको छौ त ल भनेर गइसकेपछि जित्न सकिन्छ भन्ने यो विभिन्न ठाउँमा टेस्टेड भएको छ जस्तै पेरुमा एउटा एपिआरए भन्ने उसले जम्मा 6वटा सिट ल्याएको थियो अघिल्लो इलेक्सनमा अर्को इलेक्सनमा 100वटा सिटमा 6वटा ल्याएकोमा अर्को इलेक्सनमा त 96 सिट पो ल्यायो
यही टुल्स। अनि मैले मेरो के अरे प्रोफेसर स्विडेनमा जहाँ मैले पढाएको थिएँ, मैले प्रोफेसर तिमीहरूको किनभने मेरो प्रोफेसरकै यो मिडिया टाइप्समा पोलिटिक्सको एउटा थ्योरी चाहिँ उसैले को भएको हुनाले मैले उसलाई तिमीहरूले यस्तो थ्योरी बनाइदियो कि हाम्रो पनि ठ्याक्कै माओवादीले यो उसको चुनावमा कहिले के अरे यो 2008 को यो संविधान सभाको चुनावमा ठ्याक्कै त्यही गरेको छ। अरू सबैले माओवादी चाहिँ अर्को पार्टी हुन्छ 3rd 4th 5th कति भनेर आकलन गरिराखेका, उनीहरूले जति भनेको छ टक्कै त्यति नै सिट आइदियो भने रमाइलो विषय, कसैले पनि त्यो आकलनै गर्न सकेको थिएन। अनि ठ्याक्कै यो कुरा हाम्रोमा इम्प्लिमेन्ट गरे र हाम्रोमा टेस्टेड भइसक्यो भनेर मैले भन्दाखेरि थ्योरीमा प्रब्लम होइन, अब त्यो त पोलिटिक्स हो, त्यो अनुसार रिजल्ट आउँछ र त हामीले यसरी बुक लेखेको हामीले रिसर्च गरे भनेर मलाई त्यो जवाब दिए। ठ्याक्कै थियो के भने पब्लिकले के खोज्छ त अहिले जाने गएर फोकस ग्रुप डिस्कसन गर्ने, पोलिङहरू कलेक्ट गर्ने, सर्भे गर्ने, सबैलाई कम्युनिकेट गरिरहने। हेर्नुहोस् न, कम्युनिकेसनको रिसर्चको टुल्समा पनि युज गरिरहेको छ, पब्लिकलाई म्यानिपुलेट पनि गरिदिन सक्छ, सबै कुरा कम्युनिकेसनकै प्याकेजभित्रको पब्लिक हराउने रहेछ, पोलिटिक्स पब्लिक सबै कुराहरू। अनि ठ्याक्कै पब्लिकले खोजेको एजेन्डा ती एजेन्डा अहिले इम्प्लिमेन्ट भएको छ र के धर्मनिरपेक्षता भन्ने त्यो बेलामा चरम उत्कर्षमा पुग्यो, अहिले त्यो किसिमको छ त? त्यो मगलाई मात्रै दियो क्या, पस्क्यो उसले चाहिँ क्याप्सुल यस्तो हालिदियो कि जनताले यही बोलिआउनु भन्यो, ठ्याक्कै ठाउँ अनुसारको। मेचीमा एउटा स्लोगन दिने, कोसीमा आएपछि अर्को स्लोगन, त्यसको चेन्ज भइसक्यो। पोलिटिक्स त्यहाँ पोलिटिक्स होइन, त्यो त जसरी हुन्छ जित्ने, त्यो अघिको कुरामा जान्छु, जसरी हुन्छ जित्ने अभियानमा लागेको र जितेर देखाइसकेको अवस्था छ। जुन कुरो नेपालमा टेस्ट भएको छ, यो बिरले थोरैले मात्र यस्तो कुरा चर्चा गर्छ, मैले आज यो प्रसङ्ग उठेको हुनाले यो चर्चा। त्यसरी चाहिँ हाम्रो पोलिटिक्स अब अगाडि बढिरहेको छ र अबको दिनमा पोलिटिक्स गर्नु भनेको मतलब पुरै रिसर्च बेस्ड हुनुपर्छ। अब प्रोडक्ट ओरिएन्टेडको पनि दिनबन्दी सुरु गइसकेको छ, सेल्स ओरिएन्टेडको त दिनबन्दी नै सुरु भइसकेको छ। अब चाहिँ मार्केट बेस्ड पोलिटिक्स, मार्केटको निड, डिजायर, वान्ट के छ, उनीहरूलाई के कुराको इम्पोर्टेन्ट छ, त्यो कुराहरू आइडेन्टिफाई गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, सेगमेन्टाइज गर्नु पऱ्यो त्यो अडियन्सलाई। कतिखेर हामीले आफ्नो एजेन्डा, किनभने हामीलाई त पोलिटिक्स गरेर जित्नु छ नि त, जितेपछि मात्रै आफ्नो एजेन्डाहरू इस्टाब्लिस हुन्छ भने चाहिँ त्यो पब्लिकको बारेमा त रिसर्च नगरेर अनि पोलिटिक्स मात्रै गर्छु गरेर हुन्छ र? यो खालको ट्रेन्ड मार्केटिङ, यो पोलिटिकल मार्केटिङले सिकाउँछ। त्यस्तै अर्को प्रोफेसनलाइज्ड क्याम्पेनिङ। अब प्रोफेसनलाइज क्याम्पेनिङ भनेको अहिले हेर्नुहोस् न, मैले अघि भनिहालेँ, ट्रम्पले $6.5 अर्ब चाहिने एउटा इलेक्सनमा खर्च गर्ने अवस्था, नेपालमा पनि 5-7 अर्ब 10 अर्बभन्दा बढीकै खर्च होला। सरकारी आँकडा पो त 2.5 अर्ब 3 अर्ब भन्ने कुरा, त्यो भित्र के हामीले सोचे जस्तै त अडिट गरेर निकाले हो र? त्यो त अडिटरले निकालेको रिपोर्ट हो नि। इलेक्सन भनेको पैसावालाहरूले पैसा बगाउने र आफू जसरी हुन्छ जित्ने गेम भइरहेको छ, त्यो कुरो हुन दिनु भएन। अब हामीले चाहिँ कसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो। अब फेरि अनि पोलिटिक्स गर्छु भनेर लाग्नेलाई फेरि अर्को लेसन के छ, मिडियाले जे पनि दिन सक्छ नेगेटिभली, किनभने जहिले पनि यो चाहिँ नै हामीले निर्मल सर हामीले पढाउँदाखेरि चाहिँ यो न्युज भ्याल्यु भन्छौँ, न्युज भ्याल्यु जहिले पनि नेगेटिभलाई बढेको प्रायोरिटी दिनुपर्छ। जहाँ कन्फ्लिक्ट हुन्छ, जहाँ नेगेटिभिटी हुन्छ, जहाँ ठ्याक्क पार्टिकुलर कुनै कसैलाई एङ्गल दिनु पऱ्यो भने न्युज भ्याल्यु बढ्छ, किनभने त्यो त प्राइभेट, फाइनली त्यो त प्राइभेट बिजनेस न हो। मिडिया भनेको प्रफिट मेकिङ बिजनेस हो भन्नु चाहिँ सोसियल रेस्पोन्सिबल हुन्छ भन्न हामी पढ्छौँ, तर फाइनली त कसैको एउटा ओनरसिप हुन्छ, ओनरले बिजनेस गर्ने हो। अनि केमा बिजनेस हुन्छ भन्दा त्यस्तै कुराहरूलाई पिकअप गरेर पस्किदियो भने त जनताले लिइहाल्छ नि, होइन? त्यो भएको हुनाले त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। मिडियाले कस्तो एङ्गल दिन्छ, कसरी चाहिँ दिइराखेको हुन्छ, अब त्यसलाई म्यानेज गर्नको लागि अघि हाम्रो सुशील सरले पढ्नुभएको विषय मिडिया म्यानेजमेन्ट भन्ने हुन्छ। कसरी स्पिन डक्टर्स भन्छ, जस्तै पोलिटिकल कम्युनिकेसन, पोलिटिकल कन्सल्टेन्ट भनेको स्पिन डक्टर्स, सानो न्युजलाई अर्कोले ट्विस्ट गरिदिन्छ, अर्कातिर लगिदिन्छ। इस्यु इभेन्ट एउटै हुन्छ तर ट्विस्ट गरिदिन्छ। त्यो कुराहरू बुझ्ने, त्यसलाई म्यानेज गर्ने अब ह्युमन रिसोर्सहरू चाहियो। हाम्रो यहीँ पोलिटिक्स चाहिँ गर्ने
अनि हामीले डेटाहरू केही छैन, अपोजिसनको केही छैन, अब पब्लिकको के छ, कति पब्लिक चाहिँ केही कुरो थाहा छैन। मिडियाले कसरी त्यसलाई चाहिँ नि हाम्रो कुराहरूलाई इन्टरप्रेट गरिरहेछ, कसरी एङ्गल दिइरहेछ, कस्तो नेगेटिभ कभरेज गरिरहेछ, सबै कुरा रिसर्च गर्नु पर्यो नि। रिसर्च भनेको त आएर सबै डेटा कलेक्ट गरेर एनालिसिस गर्नुपर्ने अवस्था आयो। पोलिटिक्स गर्दाखेरि पोलिटिकल स्लोगन, भाषण अथवा गरेर मात्र अब सम्भव छैन। मिडियालाई म्यानेज गर्न जान्नुपर्छ। प्रेस रिलिज कसरी दिने, मिडियासँग कसरी भेट्ने, मिडियासँग कसरी इन्ट्रेक्सन गर्ने, त्यही मैले पनि कुन एङ्गलले दिँदाखेरि तपाईँलाई एउटा सिडीबाट उक्लिँदै गरेको पिक्चर राख्नु र सिडीबाट झर्दै गरेको पिक्चरको मिनिङ भास्ट डिफ्रेन्स हुन्छ। झर्दै गरे भने त पतन हुँदै गएको हुन्छ, उक्लिँदै गरे भने त राइजिङ भइरहेको हुन्छ। त्यसरी एङ्गल दिन्छ एउटा मिडियाले, एउटा लेन्सले पनि त्यति मिनिङ राख्छ भने ती कुराहरू बुझ्ने गरी हामीले प्रोफेसनल्सहरू राख्नुपर्ने हुन्छ। मिडिया म्यानेज गर्न भनेको मतलब उसलाई फेरि म्यानिपुलेट गर्नको लागि होइन, हामीले गरेका राम्रा कामहरू डिसिमेट गर्नु पर्यो नि त। हाम्रा के एजेन्डाहरू छन्, कस्ता राम्रा कामहरू भइरहेछन्, को आबद्ध छन्, हामी कसरी एक्सपान्सन गर्दैछौँ, कसरी पब्लिकका एजेन्डाहरू लगेर हामी चाहिँ नि गभर्मेन्टमा हामी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै अर्को यो मिडियाटाइजेसनको मैले अघि एउटा छुट्याइछु, 4वटा एस्पेक्टहरूको कुरा गर्छ कि मिडियाटाइजेसन अफ पोलिटिक्समा। एउटा चाहिँ मिडिया एज सच भयो, मिडियालाई कसरी हेर्ने बुझ्ने भन्ने सिक्नुपर्छ। अर्को इलेक्टोरल लेभलमा, इलेक्टोरल एरिना भन्छ, इलेक्टोरल एरिनामा सबै भोटर्सहरू कुन लेभलमा के छ कस्तो सबै कुराहरू थाहा पाउनुपर्छ। अर्को गभर्मेन्टल एरिना भन्छ, गभर्मेन्टले कस्तो पोलिसी लिइरहेछ, के छ, कसो छ, कसरी आफ्ना कुराहरू त्यहाँ इन्फ्लुएन्स पार्ने, त्यो कुराहरू एनालिसिस गर्नुपर्ने भन्छ। अर्को चाहिँ नि के भने मैले मिडिया एरिना, पोलिटिकल एरिना, के अरे इलेक्टोरल एरिना, गभर्मेन्ट एरिना, अनि अर्को एउटा एरिनामा चाहिँ नि अपोजिसनको अब भनौँ न पार्टीभित्रको पार्टी इन्ट्रा पार्टी एरिनाको कुराहरू गर्छ। भनेको मतलब एउटा कुनै क्याडर पार्टीसँग आबद्ध भयो, पोलिटिक्स गर्छु भनेर लाग्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? उसलाई एउटा यस्तो एस्युरेन्स गराउनु पर्छ कि ऊ आफ्टर 5 इयर्स, आफ्टर 10 इयर्स कुन पोजिसनमा पुग्छ, उसको मूल्याङ्कन त हुनु पर्यो नि। के एक्टिभिटिज गर्नु गयो भने कति अङ्क पाउँछ भन्ने सम्बन्धको पनि मिडिया अथवा कम्युनिकेसनलाई फोकस गरेर इभ्यालुएसन गर्नुपर्ने हुन्छ। अनि मात्रै क्याडरहरू जम्मा हुन्छन् कि अबको मान्छेहरू जुन त्यो प्रोडक्ट बेस्ड एउटा पोलिटिक्स थियो नि, सेल्स बेस्ड त्यसरी हुनेवाला छैन। इन्टरनल पार्टीभित्र पनि कस्तो खालको कम्युनिकेसन भइरहेछ, टपबाट बटमतिर गइरहेछ कि अथवा बटम अप एप्रोच छ त, अथवा क्याडरहरूलाई के एक्टिभिटिज गर्यो भने जस्तै युएसमा भन्नुहोस् न, ओबामाले 6 वर्ष जति लाग्यो होला, त्यहाँभन्दा बढी लागेकै छैन। ऊ चाहिँ नि ल म यो काम गरेर 6 वर्षभित्र ऊ प्रेसिडेन्टको क्यान्डिडेट भयो। त्यो खालको पोलिटिक्स चाहिएको छ हामीलाई। पोलिटिक्स त गर्ने भन्ने, अनि खालि आफन्त आफ्ना मात्र अहिले जुन अरू मेजर पोलिटिकल पार्टीहरूको एक्टिभिटी छ नि, चिन्ने के अरे हाम्रो र राम्रो के भनेर हाम्रो मात्र मान्छेहरू जो चाहिँ चाकरी चापुसी गरेर बिहान बेलुका जियोजुरी गर्न सक्छ, ऊ चाहिँ नि एकदम कार्यकर्ता रे, ठुलो लिडर रे, त्यसरी त इभ्यालुएसन हुनेवाला छैन। अबको पोलिटिक्स भनेको ठ्याक्कै सबैलाई त्यो ट्रान्सप्यारेन्ट हुनु पर्यो। तैँले यो मितिमा यसरी गरेर सबै अब हाम्रो प्रोफेसनलिजमको मैले कुरा गरिरहेको छु। मिडिया के पोलिटिकल पार्टीले पुरा प्रोफेसनल सेटअप चाहिन्छ। अपोजिसनले सदनमा के कुरा भन्यो, यो पोलिटिकल पार्टी जरो किलो प्रतिष्ठानको अथवा जरो किलो पोलिटिकल पार्टीको एजेन्डा चाहिँ के हो, त्यसमा आफ्नो स्ट्यान्ड के हो मेन्सन हुनु पर्यो। त्यो कुरो फेरि कम्युनिकेट हुनु पर्यो त्यो ग्रासरुट लेभलमा पनि। देश विदेश जहाँ छन् जो हुनुहुन्छ सबबाट जे सेन्टरमा भएको छ त्यही कुरो ट्रान्सफर हुनु पर्यो, अनि पो युनिटी हुन्छ, अनि पोलिटिक्स हुन्छ। त्यस्तै कुनै पनि डिसिजन अब अपोजिसनको कुन भूमिका छ, कुन एजेन्डामा कुन बेला के गर्यो, आफूसँग कन्स्टिट्युएन्टमा लडिराखेको छ इलेक्सन भने त्यसको बारेमा सबै कुरा थाहा पाउनु पर्यो नि। उसको विकनेस स्ट्रेङ्थहरू तपाईँ हामीले एनालिसिस गर्नु भने हामी कसरी सक्सेस हुन सक्छौँ इलेक्सनमा, हरेक एक्टिभिटिजलाई डकुमेन्टेसन गर्नुपर्छ। इभन अहिलेको उसमा त त्यसै त कम्प्युटराइज सिस्टम, कम्प्युटर बेस्ड नि सबै पोलिटिक्स, जे डेटा जति जम्मै रिट्रिभ गरेर राख्यो
अनि एनालिसिस गरेर अब त्यसमा गर्ने कम्युनिकेसन, त्यसका विकनेसेसहरू, त्यसको स्ट्रेङ्थ पोइन्टहरू सब हामीले एट्याक गर्न सिक्नुपर्छ। यो चाहिँ स्पिन डक्टर्सहरूले त्यसरी ट्रेन गराउँछ र अबको पोलिटिक्स भनेको सबै कुराहरू ट्रान्सप्यारेन्ट हुनुपर्छ। स्ट्राटेजी हो नि त यो त। स्ट्राटेजिक एप्रोच भने त अरूको बारेमा रिसर्च नगरिकन कहाँ त्यत्तिकै यहीँ बसेर ल पोलिटिक्स गर्छु, म पैसा खन्याउँछु अथवा यसरी मोबिलाइज गर्छु भनेर पोलिटिक्स गर्ने दिनहरू छैन। त्यस कारणले गर्दाखेरि पोलिटिक्स गर्दाखेरि कम्युनिकेसन मिडियालाई यो चाहिँ नि रिसर्चको टुल्सको रूपमा पनि युज गर्नुपर्छ, कम्युनिकेसनको टुल्सको रूपमा पनि युज गर्नुपर्छ। अनि युज भनेको मतलब जहिले पनि फेरि पोजिटिभली, यो रमाइलो विषय चाहिँ पोजिटिभ र नेगेटिभको अलिकति सन्दर्भ फरक होला, तर मिडियामा पोजिटिभली आओस्, कतिपय सन्दर्भमा नेगेटिभै आयो भने पनि पोजिटिभमा कन्भर्ट हुन्छ। हेर रिसर्चले त्यही भन्छ। नेगेटिभ त्यो भन्दैमा आँखी हाल्नु चाहिँ पर्दैन, मिडियाको इस्यु अनुसार हुन्छ। फेरि त्यही डकुमेन्ट गर्ने अर्कोले त्यसै रिसर्च गरिरहेछ भने त फेरि एट्याक गर्छ नि इलेक्सनको टाइममा, त्यसरी चाहिँ गर्नु हुँदैन। तर सबै न्युज नेगेटिभ मात्र त्यसले इफेक्ट पार्छ, त्यही नेगेटिभ मास मात्र गर्छ भन्ने कुरो चाहिँ छैन। मिडियामा जति सक्दो आउनु पर्यो। अहिले हामी सोसल मिडिया, अब मिडिया पनि विभिन्न किसिमका छन्। अब धेरै जस्तो चाहिँ हाम्रो फोकस भनेको अलिकति उसमा सोसल मिडियामा बढी नेटवर्क भइराखेको छ। सोसल मिडियालाई चाहिँ हामीले जहिले पनि अब त्यो कन्टेक्स्ट अनुसार मेसेज दिन जान्नुपर्छ। जस्तै मैले यहाँ सबै त छैन, कुन कन्टेक्स्टमा छौँ हामी, कुन अवस्थामा छौँ उसमा भन्ने कुराहरू आउँछ। जस्तै एउटा चाहिँ नि भोट सिकिङको अवस्था हुन्छ, भोट चाहिँ नि बढाउनु पर्यो भन्ने अवस्थाको छुट्टै स्ट्राटेजी हुन्छ कम्युनिकेसनको। त्यस्तै अर्को चाहिँ नि अफिस सिकिङ भन्छ कि, अफिसलाई सेटअप गर्ने, अब भनौँ हामी रेजिस्ट्रेसन गर्ने के गर्ने यो बेलाको कम्युनिकेसनको प्याकेज फरक हुन्छ भने अरू पनि त्यसै गरी फरक खालको स्ट्राटेजीहरू चाहिन्छ। त्यो स्ट्राटेजी चाहिनेको मतलब त्यसको च्यानल छुट्टै हुन्छ, त्यसको मेसेज छुट्टै हुन्छ, त्यसको चाहिने अडियन्स छुट्टै हुन्छ, भोटर्स छुट्टै मतलब पब्लिक छुट्टै हुन्छ, सबै कुराहरू फरक हुन्छ। र सबै मिडियाको फेरि आफ्नो स्ट्रेङ्थ र विकनेस हुन्छ, त्यो थाहा पाइरहनुपर्छ। हामी मिडिया किनभने पोलिटिकल कम्युनिकेसनमा काम गर्ने मान्छेहरूले हरेक मिडियाको आफ्नो स्ट्रेङ्थ र विकनेस हुन्छ। एक्सेसिबिलिटीको कारणले हुनसक्छ, ड्युरेबिलिटीको कारणले हुनसक्छ, अथवा कसरी इम्प्याक्ट पार्छ, कसले चाहिँ त्यो मिडियाले भनेको मान्छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ, त्यो थाहा पाइरहनु पर्ने हुन्छ। नत्र त एउटाले मात्र इन्फ्लुएन्स पार्ने भएको त मिडिया अहिले यत्रो उसमा यो बाढीमा एक्जिस्टै गर्दैन थियो होइन। प्रिन्टिङ मिडिया आउँदाखेरि प्रिन्ट मात्रै उहिले गइसक्थ्यो होला, अहिले पनि त एक्जिस्ट गरिरहेको छ भनेको मतलब त्यसको क्यापासिटी, त्यसको इन्फ्लुएन्स पार्ने इम्प्याक्ट चाहिँ नि फरक हुन्छ। त्यो कुराहरू पनि बुझ्नुपर्छ। जस्तै टेलिभिजनमा अब टेलिभिजनले कुनै एउटा एज ग्रुपलाई अथवा कुनै इन्टरटेनमेन्ट कुनै खोज्नेहरूलाई गर्छ भने न्युज पेपरको अर्को खालको भूमिका हुन्छ। त्यो कुराहरू पनि बुझेर हामीले मिडिया मोबिलाइज गर्नुपर्ने हुन्छ। अब यी त भए सबै सामान्य कसरी हामीले अगाडि बढ्ने भन्ने कुराहरू, म डिटेलमा त जान्न, तर एउटा यो लास्टमा मैले भन्नै पर्ने चाहिँ अब के गर्न सकिन्छ त मिडिया। हामी एउटा पोलिटिकल पार्टी अथवा कुनै अर्गनाइजेसन नभनौँ, पोलिटिकल पार्टीकै हामी कुरा गरिरहेको छौँ। पोलिटिकल पार्टीमा भन्दा जस्तै मैले अघि भने नि इन्टरनल एरिनामा के गर्नुपर्ने हुन्छ त, हाम्रो रेस्पोन्सिबिलिटी के हो, कस्तो रोलहरू गर्नुपर्ने हुन्छ भन्ने क्वेसन आउनसक्छ। जसमा चाहिँ नि यो टेक्निकल असिस्टेन्स टु इस्टाब्लिसमेन्ट अफ टु वे कम्युनिकेसन अपर्च्युनिटी एमङ पार्टी मेम्बर्स। इन्टरेक्टिभै हुनुपर्छ। जति एउटा क्रेडिबिलिटी, ट्रस्ट, लङ टर्म रिलेसनसिप बिल्डअप हुने भनेकै यो सिमेट्रिक टाइपको कम्युनिकेसन भनेको मतलब टु वे नै हुनुपर्छ। डिजाइन त्यो प्रोडक्ट ओरिएन्टेडले भने जस्तो मात्रै भयो भने हामी एक्जिस्ट गर्न सक्दैनौँ। त्यो खालको एउटा मेकानिजम डेभलप गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को डेभलप सेन्ट्रल्ली कोअर्डिनेटेड नेटवर्किङ च्यानल्स फर कम्युनिकेसन म्यानेजमेन्ट भन्छ। कम्युनिकेसनमा हेर्नुहोस् त एउटा मात्र मिसकम्युनिकेसन होस् त कोअर्डिनेसन एक्लैले लिड गर्नुपर्छ। कम्युनिकेसन सबैले कम्युनिकेसन आदिन थाल्यो भने मिसकम्युनिकेसन हुन्छ, त्यसको मिनिङै कहाँ पुग्छ खोजेको एउटा छ, त्यो मिसकम्युनिकेसन भएर त्यसले अर्कै नेगेटिभ रिजल्ट दिन सक्छ। त्यो कुराहरू सेन्ट्रल्ली कोअर्डिनेटेड कम्युनिकेसन लिने फाल्ने सबै काम एक ठाउँ बसेर कसैले लिड गर्नुपर्छ, कुनै युनिटले लिड गर्नुपर्ने हुन्छ। नत्र सबैलाई सबैको अधिकार सबै किसिमको दियौँ भने हामी नभए काहीँ पनि हामी एक्जिस्ट गर्न सक्दैनौँ।
इन्टरनल एरिना। त्यस्तै मिडिया एरिनामा के गर्ने त हाम्रो रोल के हुनुपर्छ भन्ने लाग्न सक्छ, किनभने हामी कम्युनिकेसनकै बसेका छौँ। डिजाइन क्याम्पेन मेसेज, अब कस्तो खालको स्लोगन दिने, कस्तो मेसेज दिने, कस्तो खालको मेसेज राखेर कम्युनिकेट गर्ने, कुन अडियन्सलाई हामी गर्छौँ, कुन च्यानल युज गर्छौँ, कुन टाइम दिँदैछौँ, कुन एजुकेसन लेभललाई दिन्छौँ, कुन जेन्डरलाई दिन्छौँ, कुन कास्टलाई दिन्छौँ, कुन रिजनमा दिन्छौँ, सब रिसर्च चाहियो नि। अनि पो इफेक्टिभ कम्युनिकेसन हुन्छ, नत्र त किन इम्प्याक्ट हुन्छ। हाम्रो एटिच्युड, हाम्रो बिहेभियर, हाम्रो पर्सेप्सन, हाम्रो बिलिफ सिस्टम, सब कुराहरू कम्युनिकेसनले मात्र सब चेन्ज गर्न सक्छ। त्यो कुराहरू भनेको त इफेक्टिभ कम्युनिकेसन नभइकन त्यो अडियन्सलाई दिने मेसेज, च्यानल, टाइम, यी सबै फ्याक्टर्सहरू हामीले एनालिसिस गर्नुपर्छ। हामीसँग रेकर्ड हुनुपर्छ। हामीले यो मेसेजको मतलब यसले यो इम्प्याक्ट पार्छ, यतिजनालाई पार्यो भने हामीसँग रेकर्ड चाहिन्छ, अनि मात्रै पोलिटिक्स गर्न सकिन्छ। त्यस्तै अर्को छ होस्ट पार्टी लिडर्स पर्सनल वेबसाइट चाहिन्छ। कम्युनिकेसन भन्ने कुरो अब पुस र पुल अलिक ट्रेडिसनल हो, यो नोसन हो, तर पुस पनि हुनुपर्छ, पुल पनि हुनुपर्छ। कसैले खोजेको मेसेज दिन पनि जान्नु पर्यो, कसैलाई आफ्नो मेसेज पनि के अरे अरूको मेसेज पनि तान्न पनि जान्नु पर्यो। त्यो स्ट्राटेजी लिन सकिन्छ। वेबसाइटहरू, पर्सनल वेबसाइटहरू, लिडर्स, किनभने सबैलाई लिडर बनायो भने फेरि प्रब्लम हुन्छ। लिडर त एक कुरा हुन्छ कुनै पनि उसमा, लिडरसिप भनेको जहिले पनि एक लिडरसिप, त्यसै त लिडर भने, नत्र त अरूले कुनै टर्म युज गरिहालिन्थ्यो होला नि। जो डिसिजन मेकिङमा सबलाई इन्भल्भ गर्ने, सबलाई एउटा टिम स्पिरिट दिने, होइन, कन्स्ट्रक्टिभ सजेसन दिने, त्यो टिमले गर्छ। तर लिडर्स मस्ट बी सिङ्गल पर्सन। लिडरसिप त्यो खालको, त्यसको चाहिँ मेसेजहरू दिइरहनु पर्यो। फेसबुक हुन्छ, अरू जे जति हाम्रो सोसियल मिडियाहरू छ त्यसलाई हामी युज गर्न सक्छौँ। रेकर्ड्स पोलिटिकल मेसेजेस एट एप्रोप्रिएट फर्मेट। अब फर्मेटले ठुलो फरक पार्छ कि कुन फर्मेटबाट दिने मेसेज त दिने, कम्युनिकेट त गर्ने, केबाट दिने, कसलाई दिने, कुन टाइम दिने, कुन फर्मेटबाट दिने, अनलाइन अफलाइन, मतलब कति छन्, अब त्यो सबै कुराहरू थाहा पाउनु पर्यो। एज अ कम्युनिकेसन स्ट्राटेजिस्ट अथवा कम्युनिकेसन अफिसर अथवा पार्टी लेभलबाट कम्युनिकेट गर्नेले सबै कुराहरूलाई ध्यान दिनुपर्छ मिडिया एरिनामा। अनि मात्रै त्यो मिडियालाई हामी म्यानेज गर्न सक्छौँ, नत्र त हाम्रा कुराहरू एकातिर हुन्छन्, खोजेको छ पोजिटिभ मेसेज, सबै नेगेटिभली इन्टरप्रेट गरेर भोलिबाट हामीलाई बाटोमा हिँड्न नसक्ने बनाइदिन्छ मिडियाले। त मैले भने मिडियाटाइज सोसाइटी भने त हाम्रो हरेक एक्टिभिटिज मिडियाले डिटरमिन गरिरहेको हुन्छ नि। लुगा लाउने कस्तो के गर्ने, फेसमा मेकअपदेखि हेर्नुहोस् त, पोलिटिक्स गर्नु छ, मेकअपमा रुममा बसेर घन्टौँ बसेर अनि जानुपर्ने हुन्छ। यी इन्डियामा अहिले इलेक्सन भइरहेछ यहाँ, के अरे बिहारको र झारखण्डमा, त्यहाँ पोलिटिकल स्ट्राटेजिस्ट त मेडिकल डक्टर पो रहेछ, एमबिबिएस गरेर मेडिकल डक्टर प्र्याक्टिसनर चाहिँ नि स्पिन डक्टर्स भएर उसको सबै। अब भनौँ न, हामीले मैले क्लासमा पनि पढाउँदाखेरि भन्छु, हाम्रो नरेन्द्र मोदी नेपालमा 2-3 पटक आएर भिजिट गरिसक्नुभयो। उहाँ नआउन्जेल चाहिँ नि एकदम नेगेटिभ मेसेज, नेगेटिभ पब्लिकमा यति नेगेटिभ पर्सेप्सन, यति नेगेटिभिटी बढ्या हुन्छ। उहाँ आएर जाने बित्तिकै दुईवटा पछि हो मोदीले त ठिक गरे कस्तो मजाले। अनि त्यो मोदीले त गर्नुहुन्छ नै, तर त्यो म्यानेज गर्ने काम कसले गर्छ? त्यही कम्युनिकेसन अफिसर अथवा त्यही स्ट्राटेजीको यो चाहिँ ठाउँमा गर्छ मोदीले हात हल्लाउने। हेर्नुहोस्, पहिले फिक्स गरेर रिसर्च हो नि त त्यो। यहाँ बसेपछि चाहिँ मिडियाको एटेन्सन पनि ग्र्याब गर्न सकिन्छ, अनि त्यति भइसक्यो त पब्लिकको पर्सेप्सन चेन्ज हुन सक्छ। त्यसरी मिडिया म्यानेज गर्न सिक्नुपर्छ र त्यो भए पनि मात्रै पोलिटिक्स चाहिँ नि अगाडि बढ्न सक्छ। नत्र मिडियाले त सानोभन्दा सानो कुरालाई पनि यस्तो त्यो छिनरान बेसी के भन्छ त्यसरी सबै ध्वस्त बनाइदिन सक्छ। त्यो कुरामा सधैँभरि हामी अवेर हुनुपर्छ। त्यस्तै अर्को यो अर्को चाहिँ नि उसमा गभर्मेन्टमा जाने हो भने ठ्याक्कै अपोजिसनले कस्तो कस्तो एजेन्डामा कुन विषयमा कसरी के गरेको थियो, कतिखेर टेबलमा राखेर के अरे अशोभनीय व्यवहार देखाउँछ नि कहिलेकाहीँ दुईजना राष्ट्र प्रमुखहरू बस्ने, अनि यसरी चाहिँ एकदम आफ्ना कुराहरू एकदम टेबलमा ब्यागहरूदेखि लिएर त्यस्ता कुराहरू रेकर्ड राखिरहनुपर्छ। यो त एउटा किसिमले ऊ पनि के अरे अब सान्दर्भिक होला नहोला, तर के भन्छ यो इन्भेस्टिगेसनको यो के भन्छ अब ठ्याक्कै टर्मिनोलोजी युज गर्न आएन, मतलब यति रिसर्च बेस्ड काम हो यो पोलिटिकल कम्युनिकेसन भन्ने कुराहरू। तपाईँलाई जम्मै नेगेटिभ जस्तो सुकै परिस्थितिलाई पनि रेस्क्यु गर्न सिकाउँछ,
कठिनभन्दा कठिन परिस्थितिलाई पनि अनि कठिनभन्दा के अरे एकदम राम्रोभन्दा राम्रो परिस्थितिलाई पनि फेरि पाताल बसाइदिन पनि सक्छ अरू अपोजिसनहरूको। त्यति इन्भेस्टिगेटिभ हुनुपर्छ, त्यति रिसर्च ओरिएन्टेड हुनुपर्छ र अनि मात्रै पोलिटिक्स अघि मैले भने फर्स्ट हुन सकिन्छ। नत्र अब गर्ने पोलिटिक्समा हामीले मिडिया र कम्युनिकेसनलाई चाहिँ नै एक साइडमा राखेर अब म चाहिँ एकदम निष्ठापूर्वक एकदम एथिक्समा बसेर एकदम मोरल डिसिप्लिन भएर अथवा राम्रा मात्र एजेन्डा लिएर पोलिटिक्स गर्छु भन्यो भने यो समाज यति कम्प्लिकेटेड भइसकेको छ, यति कम्प्लेक्स सोसाइटीमा हामी हुर्किरहेका छौँ कि हरेक कुराहरू हाम्रो बिहानदेखि बेलुकासम्म जसरी मिडियाले हामीलाई एउटा ट्र्याक क्रिएट गरिरहेछ त्यो कुरालाई हामीले पनि फलो गर्नुपर्ने हुन्छ। फलो यस मानेमा कि त्यस मिडियाले जे भन्छ त्योभन्दा पनि मिडियालाई सँगसँगै लिएर आत्मसात गरेर अगाडि बढ्यौँ भने हामी सक्सेस हुन सक्छौँ। यति भन्दै म मेरो भनाइ दिइरहेको छु। धन्यवाद।